नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्।
कमेर हाम्रो प्यारी छुलमी श्री पार्वती सहाय ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसै गरी स्वागत गीत मार्फत सुनाउन चाहन्छौ। Thank you.
मान्छेलाई सपाउन त आदरणीय हाम्रो मेची बालकारी बुहारी ज्ञानका अध्यक्ष जुन विदेशदेखि स्वदेशमा रहेका भिसा प्रभावितमा तथा बालबालिकालाई सहयोग गर्छु भनेर उहाँ विदेशदेखि मधुसीलाई सहयोग गर्न आउनुभएको छ। आजका यस कार्यक्रमका सभापति हुनुहुन्छ आदरणीय दिजू एमओ शर्मा सुब्बाज्यू, त्यसै गरी आदरणीय प्रमुख अतिथिज्यू जसरी धेरै माया गरेर हाम्रो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने आउनुभएको छ नारायण शर्मा पढ्नुहुन्छ, त्यसै गरी विशिष्ट अतिथि आदरणीय ग्रुपहरू नारायण पालिकाकी कमेर र यस संस्थालाई निरन्तर सहयोग गर्दै आउनुहुने हाम्रो अनुभव आदरणीय दिजू पार्वती शाह ठक्रीज्यू, त्यसै गरी यस संस्थालाई माया गर्नुहुने आदरणीय दाजु सूर्य दाजु, त्यसै गरी हाम्रो हेमा दिजु र हाम्रो सल्लाहकार विष्णुजी, मैले महेश्वरीले देखेको छु महेश्वरीजी लगायत तपाईँ सम्पूर्ण जसले यति धेरै माया गरेर मञ्जुश्री असहाय समस्याहरूलाई सहयोग गर्नुपर्छ भन्दै तपाईँहरू सहयोगी भावना बोकेर आउनुहुन्छ। तपाईँ तमाम सम्पूर्ण मेरा अभिभावकज्यूहरूलाई म यस मञ्जुश्री असहाय समस्या केन्द्रको संस्थापक अध्यक्ष र हिसाब प्रभावित मेरा पारिवारिकको आमा मञ्जु खानको नमस्कार गर्न चाहन्छु। सम्पूर्ण तपाईँहरूलाई नमस्कार गरेँ र म आदरणीय दिदीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो मेची महाकाली बुहारी ज्ञान जसले हाम्रा महिला दिदीबहिनीहरू मिलेर यस्ता असहाय बालबालिकाको लागि केही गर्नुपर्छ भनेर उहाँले एउटा सामाजिक सञ्जाल मार्फत एउटा यस्तो बुहारी ज्ञानको एउटा गठन गर्नुभएको थियो र त्यो गठनबाट मैले धेरै कुरा देखिरहेको थिएँ। सामाजिक सञ्जाल मार्फत उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको देख्दै गर्दा मैले दिदीसँग एमओदीसँग म सामाजिक सञ्जाल मार्फत हामी भेटघाट भएर दिदीले धेरै माया गरेर हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको भवन निर्माण कार्य हुँदै गर्दा भवन निर्माण कार्य अझ पूर्ण भइरहेको छैन, यदि धेरै गाह्रो रहेछ हामी सहयोग गर्न आउँछौँ भनेर भन्नुभएको थियो र अहिले उहाँले बुहारी ज्ञानको मार्फतमा धेरै दिदीबहिनीहरूलाई पनि सम्पूर्ण आउनको लागि आह्वान गर्दै मञ्जुश्रीको मायाले उहाँले यो मञ्जुश्रीलाई हाम्रो सहयोगले के पुग्छ भनेर उहाँ आउने बित्तिकै पहिलोचोटि म यहाँ आउँछु भनेर आउनुभएको छ। विशेष गरी तपाईँ यो मेची महाकाली बुहारी ज्ञानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र मञ्जुश्री असहाय संरक्षण केन्द्रको बारेमा भन्नुपर्दा मञ्जुश्री तपाईँहरूले सोच्नुभन्दा धेरै नै मेरो नाममा राखेको भन्ने सोच्छ, यो मेरो नाममा होइन। मञ्जुश्री जस्तै काठमाडौँमा बस्ती बसालेर एउटा इतिहास रस्न सफल भयो, त्यस्तै मञ्जुश्रीले पनि चितवनमा रहेर जस्तो कोही छैन जो बेसहारा भएर कष्टकर जीवन यापन बाध्य छन्, जसले सडकपट्टिलाई घर बनाउन बाध्य छन्, त्यस्ता हिंसामा परेका महिला बालबालिकाहरूलाई एउटा ठाउँमा राखेर मञ्जुश्री एउटा इतिहास रचोस्, बेसहाराको लागि सहारा बनोस्, घरविहीनको लागि घर बनोस् भन्ने उद्देश्यले हामीले मञ्जुश्री असहाय संरक्षण केन्द्रको नामाङ्कन गरेको र मञ्जुश्री असहाय संरक्षण केन्द्र स्थापना गरेका हौँ। तपाईँहरूको साथ सहयोगले नै यो मञ्जुश्री असहाय संरक्षण केन्द्र चलिरहेको छ। यदि तपाईँहरूको साथ सहयोग हुन्थेन भने मेरो नामले सार्थकता पाउने थिइनँ, आज म यी सानसाना बाल भनेकोमा आमा बन्ने थिइनँ। एमु दिदीले हिजो फोन गर्दै गर्दा मैले दिदी बाबु सुतेको कारणले गर्दा थाहा पाइनँ। हिजो म भर्खरै एउटा सानो बाबु 7 महिनाको बाबु हाम्रो संस्थामा राख्न पऱ्यो भनेर सिओ साहबले मलाई भन्नुभयो र मैले सहजै स्वीकार गरेँ हुन्छ भनेर आएको छ। त्यही 7 महिनाको बाबुलाई लिएर सुतै गर्दा हिजो एमु दिदीलाई नै मैले केही कुरा भनेको थिएँ, कति गाह्रो रहेछ, धेरै गाह्रो छ आमा भन्न सजिलो छैन, भन त बाहिर धेरै टिका टिप्पणीहरू कति आउँछन् कति आउँछ, तर धेरै गाह्रो छ जो आमा बन्नुभएको छ, जो आमा हुन्छ जस्तै आमालाई पुग्छ त्यस्तै मात्रै पुग्छ। यो काममा धेरै गाह्रो छ तर पनि यो काममा जति गाह्रो भए पनि जति कठिन भए पनि त तपाईँहरूको राम्रो व्यक्तिको माया पाएको छु, साथ पाएको छु। आज हाम्रो पार्वती हजुर जति धेरै उहाँ कति धेरै व्यस्त हुन्छ तर पनि अहिले भर्खरै फोन गर्दाखेरि उहाँ झर्को नमानिकन आउनु किनभने ती बच्चाहरूले अलि ठुलो मम्मी भनेर सम्बोधन गरेर सुनिरहेको होला, तिनीहरूले जहाँ हेर्दैन हाम्रो ठुलो मम्मी भनेर सम्बोधन गर्छन् माया गर्छन् किन कि उहाँहरू ती बच्चाले मञ्जुश्री भन्ने बित्तिकै उहाँले कुनै मान सम्मानको धुनमा तुरुन्तै आउनुहुन्छ। त्यस्तै आज एमु दिदी पनि आउनुभयो, आज हाम्रो प्रमुख अतिथिज्यू जसरी धेरै माया गरेर उहाँबाट शुभमन्त्री पनि हुनुहुन्छ, जसरी धेरै माया गरेर मञ्जुश्रीको विश्वास गरेर कस्तो खालको संस्था नभनिकन आउनुभएको छ। तपाईँहरू संस्थाप्रति एकदमै ऋणी छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। संस्थाको बारेमा भन्नुपर्दा यहाँ त्यस्ता हिंसामा परेका धेरै महिला बालबालिकाहरू संरक्षित छन्, हामी सबै हामीले उनीहरूको अभिभावक हो। कति मुद्दाहरू दिदी हामी आफै बसेर हामी कति छलफलमा मिलाउँछौँ, कतिपय दिदीबहिनीहरूको मिलाउनु मिलाउन नसक्ने हिंसामा परेका दिदीबहिनीहरू यहाँ संरक्षित हुन्छ भने कतिपय बालबालिकाहरू घरमा विहीन भएका हिंसामा परेका बालबालिकाहरू यहाँ संरक्षित छ। यहाँ त्यस्तो धेरै कुराहरू छन्
जुन कुरा पछि एमओडीलाई जान इच्छुक हुनुभयो भने यो संस्थाको बारेमा पछि बच्चाहरू नरहँदाखेरि हामी कुराकानी गर्नेछौँ। फेरि पनि म तपाईँ सम्पूर्णलाई यस संस्थामा स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तपाईँहरूको सहयोगको कदर गर्नेछु। म दिदीलाई एमओडीलाई चाहिँ विशेष के भन्न चाहन्छु भने तपाईँ निशङ्क ढुक्क हुनुहोस्। यो नसोच्नुहोस् मञ्जुश्रीलाई हामीले सहयोग गऱ्यौँ व्यर्थ गऱ्यौँ त्यो कहिले पनि सुन्नु सक्नु पाउनु हुने छैन। यो मेरो प्रतिबद्धता छ तपाईँसँग। हिजोको दिनमा भाडामा बसेर यो संस्था चलाउँदै गर्दा धेरै कठिन यात्राहरू थिए, धेरै गाह्रो थियो, अवरोधहरू थिए, चुनौतीहरू त्यस्तै थिए। हिसाबमा पहिला दिदीबहिनीलाई लिएर बस्न पनि रात पनि नआए हुन्थ्यो भन्ने दिनहरू थिए। यस्तो कष्ट त्यो कष्टको जीवन बिताउँदै गर्दा पनि हामीले तपाईँहरू जस्तै मनकारीको साथ सहयोग माया पायौँ, जसको कारणले गर्दा यो मञ्जुश्री अर्थ समाचार केन्द्र अहिले गणेश स्थानमा यो भवन निर्माण भएर हामी आफ्नै घरमा छौँ, तपाईँहरूलाई आफ्नै घरमा स्वागत गर्न पाइरहेका छौँ। विशेष गरी म गणेश स्थान टोली विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू एउटा कार्यक्रममा आउनुभएको थियो र मञ्जुश्रीको माया गरेर उहाँहरूले यस्तो कठिन गाह्रो रहेछ, तपाईँहरूलाई हामी जग्गा उपलब्ध गराउँछौँ, तपाईँहरू त्यहाँ जग्गा हामीले दिएपछि तपाईँ भवन बनाएर बस्नु भन्नुभएको थियो। भवन बनाउन सक्ने कुनै योजना तर पनि सोचे मेरा यति धेरै अभिभावक शुभचित्त जीवहरू हुन्छ, यति धेरैको माया साथ पाएको छु। यदि मैले आँटेँ भने सायद म यो भवनमा यो हामी सक्षम हुन्छौँ कि जस्तो लाग्यो र हाम्रो टिमले गराउन त भन्दै गर्दा मलाई सम्झिन चाहन्छु जितेन्द्र बस्ने सिडियो साहब र हाम्रो सुशील सिंह राठौर एसपी साहब लगायत सम्पूर्ण भरपुर महानगरपालिकाका आदरणीय हाम्रो रेणु दाहाल दिजु, हाम्रो पार्वती दिजु, वडा अध्यक्ष बाबुराम दाजु सम्पूर्णको साथ सहयोग पायौँ र आज हामी यो भवन निर्माण कार्य पूर्ण भएर आज तपाईँहरूलाई स्वागत गर्न पाएको। तपाईँहरू जस्तैको साथ सहयोगले नै यो भवन निर्माण हाम्रो पूर्ण भएको हो र दिदीले गर्नुभएको सहयोग यो मञ्जुश्रीमै खटिने छ। तपाईँहरू एकदमै ढुक्क हुनु र मञ्जुश्री संस्कृति केन्द्रको खातामा तपाईँहरूले जम्मा गरिदिनुहुनेछ र हामीले अघि देखिसक्नुभयो पछाडिको पानी त्यो पानी आएर अहिले हामीलाई बार भत्किन लागेको छ, त्यो बार बनाउनको लागि नै 2-3 लाख लाग्छ भन्नुभएको छ। यति धेरै गाह्रो छ, अब त्यो भत्कियो भने फेरि हामी यो भवन बनाएर बसेको केही अर्थ हुने छैन। त्यसैले त्यही भवन बनाउनमा खर्चिनेछु भन्ने म तपाईँलाई एकदम विश्वस्त पार्दै फेरि पनि मेरो आदरणीय अभिभावकजीहरू यति धेरै माया गरेर आउनुभयो, तपाईँहरूको यो मायाको कदर गर्नेछु। आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ रहोस्, तपाईँहरूको साथ सहयोग रह्यो भने म यी बच्चाको आमा भनेर यी बच्चाहरूको कर्तव्य निर्वाह गर्नेछु, तपाईँहरूको साथ सहयोगको कर्तव्य गर्नेछु। सधैँ यसरी नै हामी एक भएर काम गरौँ, समाज रूपान्तरणको लागि तपाईँहरू हामी एक भन्नै पर्नु जरुरी छ। अहिले धेरै त्यस्ता धेरै हिंसाका कुराहरू आउँछन्, अहिले कति धेरै घटनाहरू घटिरहेका छन्। यस्तो घटना घट्दै गर्दा तपाईँ हाम्रो यसरी नै एक भएर लाग्यौँ भने समाज सुवर्धनको लागि यो घटनाहरू निर्मूलै नभए पनि अलिकति पनि कम हुन सक्छन्। त्यसैले तपाईँ हामी एक हुन जरुरी छ भन्दै फेरि पनि तपाईँहरूलाई यस संस्थामा स्वागत सम्मान गर्न चाहन्छु र विशेष गरी मेरो आदरणीय दिजु एमुल शर्मा दिजु जसले हामीलाई सामाजिक सञ्जाल मार्फत देखेर यति धेरै माया गरेर आउनुभएको छ। आज तपाईँ पनि मेरो अभिभावक बनेर एउटा अभिभावकै कर्तव्य निर्वाह गर्न आउनुभएको छ। विशेष तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले जुन पनि मेची महाकाली बुहारी बुहारी ज्ञानले जति पनि तपाईँले सञ्चालन गरेर सहयोग गर्नुभएको छ, ढुक्क हुनु ए मञ्जुश्रीमा कति छन् भन्ने कतिवटा जाहेर गर्दै तपाईँहरूप्रति हार्दिक आभार धन्यवाद प्रकट गर्दै लिएर आउँछु। आजको यस सहयोग हस्तान्तर कार्यक्रमको सभाध्यक्ष नेपाली गीत सङ्गम क्षेत्रको चर्चित गीतकार एवं मेची महाकाली बुहारी ज्ञानको अध्यक्ष आदरणीय यमन हजुर, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता पूर्व प्रमुख आदरणीय दान शर्मा पौडेलज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस के नेत्री भरपुर महानगरपालिकाका मेयर पार्वती शाहज्यू, मञ्चमा आशिष अध्यक्षज्यू र चितवनका र काहीसम्मबाट आउनुभएका पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साना भान्जा भान्जीहरू र यस समारोह उपस्थित मेची महाकाली बुहारी ग्याङका सदस्य आदरणीय बहिनी दिदीहरू, आज प्रारम्भमै म मञ्जु बहिनीलाई विशेष
धन्यवाद भन्न चाहन्छु। भन्छु बहिनी, मान्छेका इच्छा आकाङ्क्षा सबै हुन्छन्, सबै कुरा पूर्ण हुँदैनन्। मान्छेको जीवन सङ्घर्ष हो भनिन्छ, तर भन्छु बहिनीले गरेको यो असाधारण सङ्घर्ष यो समाजका निम्ति, यो जिल्लाको निम्ति, यो देशका निम्ति मात्र नभइकन सबै मानव जातिका निम्ति अनुकरणीय मात्रै छैन, यो अतुलनीय। कहिले कहिले म आफै हाम्रो परिवारमा सबै कुरा हुन्छ भनेर आफ्ना दुईटा छोरीका व्यवस्थापन गर्ने कुरामा म विचलित हुन्छु। भन्छु बहिनीले कसरी यो कुरा गर्न सकेको होला भनेर कति कति बेला म आफै घस्याएको हुन्छु। यो तिम्रो साहस, यो ईश्वरीय गुण हो, यो मानवमा विरलै पाइन्छ, यसका निम्ति तिमीप्रति आभार व्यक्त गर्ने मैले कर्तव्य ठानेको छु। जहाँसम्म आजको यो कार्यक्रम छ, यो कार्यक्रम मन्जु बहिनी र हाम्रो आदरणीय यमन भाउजूको बिचमा सामाजिक सञ्जालमा मित्रता थियो। मन्जु बहिनीका हरेक गतिविधि सामाजिक सञ्जाल मार्फत जान्थे सबैले, देश विदेशका सबैले अनुभव हेरेका र त्यो के हो कसो हो भनेर सबैले अनुभव गरेकै विषय थियो। भाउजूले भन्नुभयो होइन, मन्जु बहिनीले कसरी चलाउनु भएको छ, के गर्नु भएको छ, त्यो मैले देखेँ, एकचोटि गएर बुझिदिनु त त्यहाँको अवस्था के छ, हामीले के गर्न सकिन्छ, केही गर्न पऱ्यो भन्ने कुरा अलिक केही समय अगाडि गर्नुभएको थियो। मैले पनि मन्जु बहिनीको काम नजिकबाट हेरिरहेको थिएँ, सामाजिक गतिविधिहरूमा, कतिपय मिटिङहरूमा, कतिपय कार्यक्रमहरूमा मन्जु बहिनी र हामी सँगै हुन्थ्यौँ र मन्जु बहिनीले आफ्ना समस्या, आफ्ना पीडाहरू यस्तो भाषा दाई, यस्तो भाषा भन्ने कुरा गर्दै गर्दा मैले भाउजूलाई अब यहाँको विस्तृत विवरण मैले जे जति जाने त्यो कुरा मैले भनिसकेपछि एउटा प्रोग्राम गरेर हामीले के गर्न सकिन्छ त्यहाँ गर्नु पऱ्यो भन्नुभयो। र सञ्जीवले अहिले उहाँ गीत सङ्गीतको रेकर्डिङ र म्युजिक भिडियो छायाङ्कनको क्रममा नेपालमा भइरहेको अवस्थामा असाध्यै व्यस्त कार्यतालिकाको बिचमा उहाँ हिजो राति मात्रै ढाकाबाट यहाँ आइपुग्नु भएको, मन्त्री आइपुग्नु भएको हो, भोलि नै उहाँ फर्किँदै हुनुहुन्छ र त्यसको लगतै दुई तिन दिनमै अमेरिका फर्किने कार्यक्रम छ। त्यो व्यस्त कार्यतालिकाको बिचमा पनि म ती बच्चाहरूलाई एकचोटि भेट्छु र मन्जुश्री जसले ती बच्चाहरूको यत्रो अभिभावक उठाउनु भएको छ त्यसलाई एकचोटि सलोड गर्छु र सम्मान गर्छु र चाहिँ के सकिन्छ सहयोग गर्छु भन्ने हिसाबले उहाँले यो समय म्यानेज गर्नुभएको हो। म यहाँ उपस्थित सबैलाई म एउटा जानकारी गराउन चाहन्छु, यो आज भाउजूले जे जति सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ त्यो उहाँको नितान्त व्यक्तिगत हो। यसमा बुहारी ग्याङको अध्यक्ष हो उहाँले अरू चाहिँ कुराहरूमा जस्तो हिजोको हिजो झापामा चाहिँ अस्ति झापामा यस्तै प्रकृतिको एउटा प्रोग्राम थियो, त्यसमा सामाजिक सञ्जाल मार्फत जोडिएका अरू दिदीबहिनीहरूको पनि सहयोग थियो, लगानी थियो। यस कार्यक्रममा विशुद्ध चाहिँ यमन भाउजूको व्यक्तिगत चाहिँ पैसा र जति सहयोग हुन्छ त्यो व्यक्तिगत नै हो, उहाँको व्यक्तिगत कार्यक्रम भएको कारणले अब त्यसमा अध्यक्ष मेजी मायाले ज्ञान भए पनि गीतकार समाजसेवी यमु शर्मा भनिराखेको यहाँले देख्नुभएको छ। र म अन्तमा यी भाइ बहिनीहरूको भविष्य असाध्यै उज्जवल छ, बहिनी मन्जु बहिनीको संरक्षणमा हुर्किँदै गरेका यी कोपिलाहरूले भोलि राष्ट्र र समाजमा एउटा ठुलो चाहिँ योगदान गर्न सक्छन् भन्ने कुराको विश्वास छ। अब हामी त यहीँ बस्ने हो, मन्जु बहिनीसँग सुख दुःखमा सधैँ साथ हुन्छौँ। तिम्रो अभियानमा हामीले गर्न सक्ने कुरा जे गर्न सकिन्छ थपबाट गर्न सक्ने कुरा प्रतिबद्ध रहँदै र पुनः यस कार्यक्रमका अध्यक्ष एवं गीतकार यमु शर्मा भाउजूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा उहाँ मार्फत वा उहाँले सक्ने जति संस्थागत रूपमा पनि यो संस्थामा गर्न सक्ने सहयोग चाहिँ जुटाइदिने कुरामा पहल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, जय मन्जुश्री। यहाँ सम्पूर्णलाई मेरो नमस्कार छ। म यस मन्जुश्री असहाय संरक्षण केन्द्रकी छोरी निर्मला मन्जुश्रीको तर्फबाट यसै गरी म एउटा गीत सुनाउन चाहन्छु। असै अनाथ बनेर श्री नगर हामी पानी
हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू, हाम्रो भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ज्यू, यहाँ रहनु हुने विभिन्न तह र तबकाबाट पाल्नु मञ्चमा आसीन हुनुहुने सम्पूर्ण अतिथि ज्यूहरू, पत्रकार ज्यूहरू, हामी यस मञ्जुश्री असहाय केन्द्रका अध्यक्ष बहिनी मञ्जु र यहाँ आश्रित छोराछोरीहरू र त्यसै गरी हामी चितवनबाट जम्मा भएका बुहारी ग्याङका बुहारी नानीहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। परिचय कताबाट दिउँ भन्ने मलाई लागेको छ, अब मञ्जु बहिनीले सबै कुरा भनिसक्नु भएको छ। मञ्जुश्री असहाय केन्द्रबाट हामी मञ्जुश्री असहाय केन्द्रलाई बुझ्न हामी अनभिज्ञ छैनौँ, किनभने उहाँले गर्नुभएको दुःख सङ्घर्ष बिहादेखि लिएर घर अहिले घरसम्म आइपुग्दाखेरि कति सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा हामीले आफ्नै आँखा अगाडि देखेका छौँ। कतिपय कार्यक्रमहरूमा उहाँसँगै सहकार्य गरेका छौँ। अब दिदी बहिनीहरूलाई आपत् विपद पर्दाखेरि अन्यायमा पर्नुभएका दिदी बहिनीहरूको लागि घरबाट विचलित हुनुभएका छोराछोरी दिदी बहिनी असहायहरूका लागि पूर्व मेचीदेखि महाकालीसम्म न्यायको ढोका ढकढकाउँदै मञ्जु बहिनी धेरै दौडिनु भएको हाम्रै आँखाले देखेका छौँ। अनुभव गर्न सक्छौँ आफ्नो घरमा रहेका छोराछोरी एउटा विद्यालय त कसरी हुर्काउने भन्ने हामीलाई आपत पर्छ भने यति साना साना नाबालकदेखि वयस्कसम्म छोराछोरीलाई कहिले हस्पिटल लिएर बस्नुभएको छ, रातिसम्म कहिले रातभरि हस्पिटलमै बसेर अनिदो अवस्थामा बसेर न आफू आमा हुनुभएको छ। यसरी उहाँले गरेको सहकार्यलाई महायज्ञ भन्छु मैले, किनभने जो कोहीको बसमा यो कुराहरू हुँदैन र उहाँलाई मुरी मुरी बधाई र धन्यवाद पनि। र यसै बुहारी ग्याङको तर्फबाट बोल्नु पर्दाखेरि हाम्रो यो बुहारी ग्याङ चाहिँ बिल्कुल मनोरञ्जन र साथ सहयोगकै लागि स्थापित भएको यो ग्याङ हो। उहाँ यहाँको एडमिन हुनुहुन्छ एमु शर्मा सुब्बाज्यू र त्यसै गरी कमला हुनुहुन्छ, डिम्पल रानी भन्ने हुनुहुन्छ, उहाँको नाम मैले त्यति साह्रो गरेको छैन। मलाई जोड्ने चाहिँ पुस्ता अलि लामी छाने हुनुहुन्छ, उहाँ बहिनीले मलाई त्यस बुहारी ग्याङमा जोइन गर्नुभएको थियो, यसो हेरेँ रमाइलो लाग्यो। जम्मैले आफ्नो मनका भावनाहरू कुण्ठित भएका कुराहरू त्यसमा जो कोहीले हेर्न पनि नपाउने कसैले म सेयर गरेर अर्कोलाई देखाउँछु भन्दा पनि त्यो सदस्य नभइसकेकोले त्यो देख्नु हुँदो रहेनछ, त्यो पनि मैले विचार गरेँ। त्यस्तो रमाइलो त्यो सामाजिक सञ्जाल मार्फत पहिले हामी घरभित्र मात्र सीमित थियौँ, त्यसपछि टोल समाज समूह जिल्ला देश हुँदै अहिले विश्व र एउटा हत्केलामा आइपुगेको अनुभव गरेका छौँ। एमु शर्माज्यू अस्ति भर्खरै मात्र वासिङ्टन डिसीमा डिसी निवासी हुनुहुन्छ अमेरिकाको, अस्ति भर्खरै उहीँ हुनुहुन्थ्यो लाइभबाट, धेरै कुराहरू हाम्रो चितवनमा कहिले आउँदै हुनुहुन्छ भन्दा 12 गते लानुभएको थियो, म पनि काठमाडौँ थिएँ हिजो मात्रै आएको यही 12 गते भनेर दौडेर आएँ, किनभने यो मौका मैले गुमाउनु हुन्न। सामाजिक कार्यमा रुचि भएको मान्छे भएको भएर मलाई अब भोलि आएर अर्थ छैन, त्यही भएर म हिजै आएँ अनि त्यसपछि यो कार्यक्रममा छोड्नु हुन्न भन्ने कुरा मलाई एकदमै कौतूहलता भएको थियो। र हामी यहाँ बुहारीहरू जति छौँ आज त्यो ग्याङमा जोडिएका बुहारीहरू जति छौँ यहाँ आउनु भएको छ, चितवनको बुहारीहरूसँग साक्षात्कार गर्ने अवसर पनि मिलेको छ। उमा बानिया हुनुहुन्छ, उहाँ पनि साह्रै एकपल्ट उहाँले पनि धेरै दिदी बहिनीहरू जम्मा गरेर नारायणी नदी किनारमा जम्मा गर्नुभएको थियो, त्यो देखिरहेको छु, फोटोहरू पनि हेरिरहेको छु, तर म त्यहाँ उपस्थित हुन सकिनँ। र त्यसै गरी रमाइलोको लागि म त हुँदै हो, दिदी बहिनीहरूलाई बोर भएको हुन्छ, यसमा जोडिनु भएको वकिल पनि हुनुहुन्छ, डक्टर पनि हुनुहुन्छ, नर्स पनि हुनुहुन्छ, सबै क्षेत्रको सबै सहकार्य गर्ने दिदी बहिनीहरू हुनुहुन्छ। उनीहरूले भन्नुपर्दा अब म सासू पनि भइसकेको छु, बुहारी पनि म हो, र पनि अब सानसानो 16-17-18 वर्ष बिहा भइसकेकाहरूलाई मात्रै जोडेको भएर बुहारी ग्याङ नै नाम राख्नु भएको छ। यसको लागि र यसको सदस्य हुन पाउनु म आफै गौरवशाली ठानेको छु र
जन्मिएको सामाजिक सञ्जाल संस्था हो, किनभने अब यसले कार्य गर्दै आउँदाखेरि झापामा अस्ति भर्खरै उहाँ पुगेर हिजो पुगेर आज यहाँ आइपुग्नु भएको छ। यसभन्दा पहिला पनि यता नेपालगञ्ज धनगढीतिरका दिदीबहिनीहरू बुहारी नानीहरूले चाहिँ यस्तो सहयोग जति सकिन्छ त्यति सहयोग 50,000 आफ्नो तर्फबाट एकमुष्ट बनाएर रोगीहरूलाई सहयोग गरिसक्नु भएको छ र यो संस्था चाहिँ निरन्तर चलिरहोस्। मन्जु बहिनीले गर्नुभएको यो कार्य र यो बुहारी ग्याङले गरेको यो कार्य निरन्तर चलिरहोस्, आफ्नो बाजुले यसमा समावेश भइरहन पाऊ भन्दै र यहाँ मलाई आइपुग्न भ्याएको थिएन। आज यो बुहारी ग्याङले जोडेर यहाँ उपस्थित हुन पाउँदा र यहाँ अर्को एउटा कुरा भन्न बिर्सेछु, गीतकार समाजसेवी एमु शर्मा सुब्बा चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ देखिरहेको थिएँ धेरै पटक, उहाँ वैदेशिक सङ्घ संस्थाहरूबाट पुरस्कृत भइसक्नु भएको छ। दिल माध्यमबाट उहाँलाई यसै मार्फतमा हार्दिक बधाई तथा आगामी कार्यक्रमहरूको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आफ्नो परिवार भन्नुभएको छैन, डिसीदेखि आउनुभयो, अमेरिकादेखि आउनुभयो, मेचीदेखि महाकालीसम्म डुब्दै हुनुहुन्छ, आफ्नो घरमा छर छिमेकी इष्टमित्र भेटघाट भन्दा पनि पहिले असहाय दिदीबहिनी दाजुभाइ सङ्घ संस्थाहरूमा यसै गरी मन्जु बहिनीले जस्तै संरक्षण गरेको सङ्घ संस्थाहरूमा डुब्नु भएको छ, यसको लागि उहाँलाई हार्दिक धन्यवाद र सफलता मिलोस् हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्तान्तरण गरिदिनु हुनको लागि आज यस कार्यक्रमका अध्यक्ष आदरणीय श्री अमित श्री एमु शर्मा सुब्बाजीलाई हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाकी उपमेयर हाम्रो प्यारी मम्मी पार्वती शाह ठकुरीजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका छोरी, आज सामाजिक कार्यक्रम यस मन्जुश्री असहाय संरक्षण केन्द्रमा आयोजित कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय हाम्रो अभिभावक नेता नारायण शर्माज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट मेची महाकाली बुहारी ग्याङको सदस्यता लिनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार बन्धुहरू, यस मन्जु श्री असहाय केन्द्रका प्रमुख मन्जु खाँडज्यू, विशेष गरी यहाँ सम्पूर्ण छोरा छोरी सायद छोरीहरू मात्रै हुनुहुन्छ होला, सम्पूर्ण छोरी नानीहरू र सामाजिक व्यक्तित्व सबैमा पुनः नमस्कार। धेरै कुराहरू भन्नु छैन, हामीले आफ्नो आँखा अगाडि देखिसकेका छौँ। यो मन्जुश्री असहाय केन्द्रको बारेमा पनि अघि नै हामीले सुनिसकेका छौँ, म यो कुराहरूलाई दोहोऱ्याउन चाहन्छु, किनभने हामी सामाजिक प्राणी यस धरतीमा जन्म लिइसकेपछि निरलै व्यक्तिहरू पाइन्छ कि आफ्नो स्वार्थभन्दा माथि उठेर समाजको लागि केही गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढ्ने व्यक्तित्वहरू थोरै मात्रामा पाइन्छ। त्यो मध्येमा आज हामी जुन भवनमा बसिरहेका छौँ, त्यो भवन बनाउनको लागि सजिलो छैन,
अत्यन्तै मेहनत परिश्रमका बावजुद पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि रहेर मधुखा बहिनीले यति धेरै एउटा बालिकाहरूलाई छोरीहरूलाई असहाय नगरिकन आमाको संरक्षणमा माया काठमा राखेर यहाँसम्म ल्याउँदैमा उहाँको पनि धेरै इच्छा आकाङ्क्षा थियो होला, तर पनि सबै कुरालाई सामाजिक कार्यमा तल्लीन भएर यहाँसम्म आउन सफल हुनुभएको छ र आफ्नै भवनमा आज त्यो पहिलोचोटि कार्यक्रम गर्ने र अवसर दिएको छ। विशेष गरी उहाँलाई आभार व्यक्त गर्न चाहन्छु उहाँको मेहनत परिश्रम र उहाँलाई सहयोग गर्ने खासहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। हुन त यो राज्यको काम हो, किनभने हामी तिनै तहको स्तरीय र प्रदेश सङ्घको एउटा निर्वाचन भइसकेपछि पनि अहिले तेस्रो वर्षमा हामी छौँ। त्यो राज्यले गर्नुपर्ने कार्यहरू उहाँ एउटा व्यक्ति संस्था जुन उहाँहरूले गरिरहनु भएको छ यो अत्यन्तै एउटा सम्मानजनक कार्यहरू गर्नुभएको छ, सामाजिक कार्यहरू गर्नुभएको छ। पक्कै पनि भोलि केही व्यवस्थित हुँदै जाँदा अब राज्यले गर्नुपर्ने कार्यहरू धेरै छन्। हामी अत्यन्तै एउटा शून्यताबाट कार्यहरू अगाडि बढाइरहेको अवस्था छ, यहाँ धेरै कार्यहरू गर्नुपर्ने आवश्यक छ। हामी नानीको नानीहरूको असहाय बालबालिकाहरूको व्यवस्थापन गर्नको लागि पनि राज्यले गर्नुपर्ने धेरै कुराहरू यहाँ रहिरहेको छ। भोलिको दिनमा केही होला, तर पनि अहिले हामीले खासै केही गर्न सकिरहेको अवस्था छैन। उहाँले नै व्यक्तिगत एउटा सम्पर्क गरेर आफ्नो बलबुताले उहाँले धेरै नानीहरूको आश्रय दिइरहनु भएको छ र विशेष गरी म मन्जुश्री बहिनीलाई मन्जु खाँड बहिनीलाई आभार व्यक्त गर्दै र आज जुन सहयोग हस्तान्तरण गराउनु भएको छ यस कार्यक्रमको अध्यक्ष आदरणीय केमु शर्मा सुब्बाजीलाई पनि महाजीको आभार व्यक्त गर्दछु, किनभने साँच्ची नै हामीले उहाँले पनि देश विदेश हुँदै गर्दा आफ्नो आफ्नो परिवारको लागि मात्रै सोच्न सक्नुहुन्थ्यो होला। आज समाजमा म नेपाली एउटा छोरी भइसकेपछि त्यहाँ रहेका दिन दुःखी असहायहरूलाई केही गरौँ भन्ने उद्देश्यका साथ उहाँले जुन एउटा मेची महाकाली बुहारी क्याम्प भनेर नामाकरण दिएर यसलाई हुन त मैले सोधिसकेँ विधिवत रूपमा दर्ता गर्न पाइरहेछ। भर्खरै मात्र उम्रेको संस्था हो यो, भर्खरै मात्र छ महिना हुँदै गर्दा पनि करिब 3800 सदस्य हामी एक आपसमा भइरहेको अवस्था छ भनेर उहाँले भन्नुभएको छ। साँच्ची नै उहाँहरूको यो महान उद्देश्य जुन उद्देश्यले अगाडि बढ्नु भएको छ, अध्यक्ष आदरणीय एमओ शर्मा सुब्बाजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको जुन उद्देश्य छ यो सामाजिक उद्देश्य त्यो अत्यन्तै एउटा आफ्नो हृदयबाट मनभित्रबाट आएको विचारलाई अगाडि बढाउनको लागि सम्पूर्ण सम्पूर्ण साथीहरूले पनि साथ सहयोग दिनुहुनेछ र आउँदो दिनमा तपाईँ जुन उद्देश्यले संस्थालाई पनि अगाडि बढाउन लागि गर्नुभएको छ यो उद्देश्य प्राप्ति गर्न सक्नुहोस् म शुभकामना दिन चाहन्छु। र धेरै कुराहरू आइसकेका छन्, विशेष गरी उहाँ पनि अत्यन्त व्यस्त र सामाजिक कार्य गर्नको लागि उहाँले धेरै ठाउँमा यो सामाजिक सञ्जाल, किनभने अहिले हामीलाई अत्यन्तै एउटा सहज वातावरण पनि छ, हाम्रो हातमा एउटा मोबाइल रमाउँदै गर्दा विश्व हाम्रो हातमा अटेको छ, हामी एउटा कुनामा रहेर अर्को कुनाको समस्याहरू भएका घटनाहरू सर्लङ्ग आफ्नो आँखाले देख्न र सुन्न सक्छौँ। तसर्थ यसको एउटा सकारात्मक पक्षलाई लिएर त्यहाँले अनलाइन मार्फत एउटा अभियान थाल्नुभएको छ। पक्कै पनि यसले भोलिको दिनमा एउटा राम्रो एउटा पूर्णता सफलता पाउनेछ भन्ने विश्वास दिएको छु। यिनै कुराहरू राख्दै आज यस भवनमा आएर आफ्नै भवनमा नानीहरू रमाइरहेको देख्न पाउँदा अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र आउँदो दिनमा पनि अझै नानीहरूको उत्तरोत्तर प्रगतिको यो नानीहरू यो राज्यको साँच्ची नै भोलिको यो राज्यको एउटा खम्बाको रूपमा, किनभने हामी सबैलाई थाहा छ आजको बालबालिकाहरू भोलिको यो राज्यको एउटा खम्बा हो, विकास निर्माण हो, त्यसैलाई लिएर उहाँहरू एउटा ठुलो अहदामा रहेर हामीलाई अगाडि बढ्नको लागि हाम्रो भविष्य हो यो नानीहरू चाहिँ यो राज्यको भविष्य हो
तसर्थ नानीहरू सबै सबैलाई सुस्वास्थ्य दीर्घायु उत्तर उत्तरको कामना गर्न चाहन्छु। उहाँहरूले पनि अहिले गीत मार्फत भन्नुभएको जस्तै हामी पनि डक्टर इन्जिनियर बन्न सक्छौँ, हाम्रो पनि इच्छा चाहना छ। हामीले चाहिँ एउटा राम्रो वातावरण पायौँ भने त्यो चाहिँ एउटा वातावरण पाउँदै गर्दा हामीले अगाडि बढेर हाम्रो इच्छा चाहना भनेको यो देशको ठुलो मान्छे पनि हो भनेर चाहिँ गीत मार्फत भन्नुभएको छ नानीहरूले। उहाँहरूलाई एउटा अत्यन्तै एउटा समाजको प्रतिनिधित्व गर्ने छोरीहरू बन्न सक्नुहोस् म शुभकामना दिँदै, विशेष गरी मलाई पनि अहिले निमन्त्रणा गरेर सूर्य भाइलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले जसरी पनि समय निकाल्नु दिने एउटा महत्त्वपूर्ण कार्य हो भन्नुभएको थियो र मन्जु बहिनीले पनि मलाई भन्दै गर्दै ठाउँमा मैले मान्न सकिनँ किनभने नानीहरूको मायाले गर्दा मैले तसर्थ मलाई पनि बोलाएर त्यो अत्यन्त सामाजिक कार्यमा यहाँहरूलाई हेल्प गर्ने तर मैले मेरो अभिभावक नारायण दाजुलाई त झन् भेट्ने मौका अलिक लामो समय भइरहेको छ त्यो भेट्ने मौका पाएँ र हाम्रो एउटा सुब्बा बहिनीलाई पनि उहाँलाई पनि भेट्ने मौका पाएर विशेष गरी नानीहरूसँग यस्तै कार्यक्रम समय अवसर मिल्छ यो कार्यक्रम आयोजन सम्पूर्ण सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै आउँदो दिनमा आज यहाँहरूको साँच्चै एउटा पारिवारिक सदस्य भएर अगाडि बढ्नको लागि तपाईँको साथमा म सदैव रहनेछु भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यस कार्यक्रमका सभापति एवं नीति महाकाली बुहारी गेटका केन्द्रीय अध्यक्ष जो एम शर्मा सुब्बा पौडेलज्यू, मञ्जुश्री असहाय संरक्षण केन्द्रका अध्यक्ष मञ्जु खानज्यू, र यस कार्यक्रममा यस महानगरपालिका भरतपुरबाट अतिथिको रूपमा आएर यस कार्यक्रमलाई शोभा बढाइदिनुहुने उपमेयर पार्वती शाहज्यू, यस्तै यस कार्यक्रमलाई गति प्रदान गर्ने अति सक्रिय नेपाली काङ्ग्रेसका साथी एवं सामाजिक कार्यकर्ता सूर्यहरी मठज्यू, यस कार्यक्रममा उपस्थित सबै आदरणीय साथीहरू, मञ्चमा आसीन सम्पूर्ण साथीहरू, म सर्वप्रथम यस कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। आज मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा शब्द शुभकामना व्यक्त गर्ने जो अवसर मुख्य अतिथिको हैसियतले प्रदान गर्नुभएको छ, यसको निमित्तमा आयोजक जातिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अब यहाँ धेरै साथीहरूले व्यक्त गरिसक्नुभयो यो संस्थाले जो एउटा देशमा क्रान्तिमय अभियान सुरु गरेको छ, आजभन्दा धेरै वर्ष पहिले यो देशमा प्रजातन्त्र थिएन, लोकतन्त्र थिएन, कैयौँ व्यक्तिहरू शहीद भए, कैयौँ व्यक्तिहरूले आफ्नो ज्ञान आहुति दिए, प्रजातन्त्र प्राप्त भयो। प्रजातन्त्र प्राप्तिपछि त्यो एउटा रिभोल्युसन थियो प्रजातन्त्र प्राप्ति गर्ने, तर अब प्रजातन्त्र प्राप्तिपछि हामीलाई आवश्यक पर्ने यस्तै प्रकारको रिभोल्युसन हो, सामाजिक रिभोल्युसन, सामाजिक क्रान्ति हो,
अब यो मेची महाकाली बुहारी ज्ञान ले 77 जिल्लामै एउटा यस्तो अभियान सुरु गरिरहेछ। यो हाम्रो निमित्त एउटा खुसीको कुरो हो र म व्यक्तिगत रूपमा म यो संस्थाप्रति गति प्राप्त होस् सफल होस् भन्ने सद्भावना त छँदै छ। मेरो मन मन धनले सहयोग गर्ने प्रतिज्ञा पनि मैले गर्दछु। अब मैले नाटाले एमएन शर्मा पौडेल सुब्बा मेरो बुहारी परे तापनि आज म मन्त्री भएँ, तपाईँहरूले मलाई सांसद बनाउनु यसै जिल्लाबाट, त्यही नाताले मन्त्री भएँ, अवश्य पनि तपाईँहरूप्रति म आभारी छु। मैले जति सके कर्तव्य पुरा गरे बा गरिनँ, तर मलाई आज गौरव लागेको छ। म आफूलाई गौरवान्वित ठानेको छु कि मेरै घरको सदस्य मेरै बुहारी आज यो क्रान्तिको अभियानमा सहयोगको रूपमा प्रस्तुत हुँदा मलाई साह्रै गौरव लागेको छ। त्यस कारणलाई म हार्दिक बधाई दिन चाहन्छु। अब यो यहाँ यस्तो एउटा भावना सिर्जना भएको छ, त्यो भावनालाई हामीले सामान्य रूपमा नहेरौँ, यहाँ क्रान्ति गरेका छन् यहाँका बच्चाहरू। अब हामी सबैलाई मामा भनिहाल्छ, त यसो अर्थ थियो हामीले भान्जी भन्ने हो। भान्जी र मामाको के सम्बन्ध हुन्छ? एकले अर्कालाई उत्थान गर्न, हामी सबै भान्जा भान्जी। तपाईँहरूको नीति जो हाम्रो परम्परा अन्तर्गत हो ती मात्र होइन, हामी सबै भान्जा भान्जी हो। हाम्रो उत्थानको निमित्त सहयोग गर्नुहोस्। समाजमा एउटा यस्तो किसिमको भावना फैलाउनु, घर घरमा यस्तो भावना फैलाउनु सकिन्छ, यस्तो किसिमको भावना यहाँ सिर्जना भएको छ, म अत्यन्त खुसी भएको छु। अब मन्यु खानले जो साहस गर्नुभएको छ र मन्यु खानले गरेको साहसलाई हामीले प्रशंसा गर्नुपर्छ र यो पथ प्रदर्शन हो, अरूको निमित्त पथ प्रदर्शन हो, त्यसको लागि उहाँलाई हामीले धन्यवाद नदिइरहनु सक्दैनौँ। र उहाँ अझ कुशल, उहाँले कुशल नेतृत्व प्राप्त गर्न उहाँले सक्नुहोस् मेरो शुभकामना छ। र देशमा अपाङ्ग बालबालिकालाई हिंसा गरिन्छ, महिलालाई हिंसा गरिन्छ, त्यो हिंसा महिलाले नै उत्पत्ति गरेको छ, नजानेर बालबालिका कारणबाट नै उत्पत्ति भएको छ। हामीले पहिला घरबाटै त्यो त्यस्तो प्रकारको पनलाई समाप्त गर्नुपर्छ। बन्दुकै मात्रै चलाउने हिंसा होइन, गाली मात्रै गर्ने हिंसा होइन। अब तपाईँले यहाँ जो आज हामीले बच्चाबाट जो एउटा स्वभाव पाएका छन्, तिम्रो आफ्नै कोखाबाट जन्मेको तिम्रो जसलाई आफ्नै छोरा छोरी भन्छौ त्यसको उत्थानको निमित्त तिमीले जे सहयोग गर्छौ त्यो सहयोग मलाई पनि गर। यो देश साझा हो, यो समाज साझा हो, हामी सबै मिलेर मात्र देशको उन्नति हुन्छ। विश्वसँग हामी अहिलेको 21औँ शताब्दीमा हामीलाई तुलना गर्न सकिन्छ, त्यो अनुपातमा हामी जान सक्छौँ भन्ने एउटा भावना यहाँ पैदा भएको छ, त्यो हामी सबैले अब घर घरै एउटा क्रान्ति ल्याउनु पर्ने छ। अब अपाङ्ग व्यक्तित्व जो छ यो समाजमा तिरस्कृत छ। अपाङ्ग व्यक्तित्व भनेर जो हामीले तिरस्कार गरेका छौँ, हाम्रै कारणबाट उनीहरूले जो अवसर प्राप्त गर्न सकेका छैनन्, अब अपाङ्गहरूमा एकदम विचित्र किसिमको प्रतिभा हुन्छ। अब तपाईँहरूले पढ्नुभएको छ, अस्ति भर्खर एउटा ठुलो साइन्टिस्ट बित्नुभयो, उहाँ अपाङ्ग हुनुहुन्थ्यो, ब्रह्माण्डको बारेमा उहाँले अध्ययन गर्नुभएको थियो, पुरै शरीर अपाङ्ग थियो, त उहाँलाई त्यो देशको संरक्षण रह्यो, त्यहाँको समाजले उहाँलाई संरक्षण गर्यो, उहाँलाई आवश्यक कुरा पूर्ति गर्यो र उहाँ हामी संसारको निमित्त
पदम प्रदर्शक हुनुभयो, वैज्ञानिक हुनुभयो। हामी अहिले वाचित कुरा हामी प्राय गर्छौँ, ब्रह्माण्डमा जानको निमित्त अर्को पृथ्वीको सिर्जना गर्नको निमित्त। त्यस्तै आइन्स्टाइन भन्ने वैज्ञानिक, कतिपय वैज्ञानिकहरू शारीरिक कारणबाट अपाङ्ग थिए, कसैले कान सुन्दैनथे, कसै कसैको कृष्ण बुद्धि नभएको ठहर हुन्थ्यो। एकपटक उहाँकोलाई म्याथमेटिक्समा साह्रै कमजोर भयो भने थप्पड दिँदा कान भइरहन्छ, तर तिनै वैज्ञानिकको फर्मुला आज हामीले प्रयोग गरेका छौँ। आज हामी एमसी स्क्वायर भन्ने कुरा प्रयोग गरेकै गर्छौँ र कति समयसम्म यो गर्नुपर्ने। त्यसकारण यो प्रतिभा वृद्धि गर्नको निमित्त यी संस्थाहरूले जो अध्ययन सुरु गरेको छ यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ। हाम्रो त यही मात्रै कर्तव्य, उहाँले सहयोग माग्नुभएको छ, हामीले सहयोग दिन। अब मन्यु खानलाई हामीले सहयोग गर्ने त्यस्ता संस्था थुप्रै छन्। हामीले सबै पार्वतीजी जानु हो, म पार्वतीजीलाई उपमेयरको हिसाबले यहाँ अब आउने बजेटमा यो संस्थालाई अलिकति माया गरेर पक्षपातपूर्ण ढङ्गले भए पनि विशेष किसिमको रकम पारिदिन पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँ जानुभयो, अब समय धेरै लिनुभयो, तपाईँहरूले हाम्रो प्रतीक्षा गर्नुभयो, हाम्रा शुभकामनाका कुराहरू सुन्नको निमित्त यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै अब म धेरै समय लिन चाहन्न। अब आजको यस कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय श्रीमती एमी शर्मा सुब्बाजीलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई खाना खाएर गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र म पनि यस कार्यक्रमलाई बिदा हुनका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि पूर्व जलस्रोत मन्त्री लालन शर्मा पौडेलज्यू, भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाहज्यू, यस आश्रमकी अध्यक्ष प्रिय परिमल बहिनी, नेपाली काङ्ग्रेसका युवा नेता सूर्यहरि भरता, मेची महारी सम्पूर्ण सदस्यहरू र यस आश्रमका सबै ससाना भाइ बहिनीहरू लगायत पत्रकार साथीहरूमा तर्फमा नमस्कार। प्रारम्भमा म र मन्जु बहिनीलाई धन्यवाद दिन चाहन्छु। उहाँको यो महत्त्वपूर्ण अभियानमा मेरो व्यक्तिगत तर्फबाट सानो सहयोग गर्ने कार्यक्रमलाई यति भव्य समारोहमा रूपान्तरण गरिदिनु भएकोमा म धेरै आभारी छु। मन्जुजीको परिचय यति फराकिलो र गहिरी गहिरो छ कि म मेरो छोटो मन्तव्यमा वर्णन गर्ने चेष्टा गर्न चाहन्न। वास्तवमा म पनि मन्जुजी जस्तै पारिवारिकका सँगै काम गर्छु, तर यति छ कि म यसको बदला पैसा लिन्छु तर मन्जु बहिनी निशुल्क निस्वार्थ काम गर्नुहुन्छ। म हप्तामा 5 दिन काम गर्छु तर मन्जु बहिनी 7 दिन काम गर्नुहुन्छ। म दिनको 8 घन्टा काम गर्छु भने मन्जु बहिनी 24 घन्टा काम गर्नुहुन्छ। म थकान महसुस गर्छु, साथै गुनासो पनि गर्छु, तर मन्जु बहिनीको निरन्तर ऊर्जाका साथ काम गर्नुहुन्छ। म महसुस गर्दछु कि यो कार्य सजिलो छैन, तर म जब मन्जु बहिनीलाई देख्छु ममा पनि एउटा पूर्ण भव्यको महसुस गर्दछु। सायद हामीहरू सबै जो समाजसेवाको भाव राख्दछौँ, मन्जु बहिनी हामीहरू बिच एक प्रेरणाको पात्र हुनुहुन्छ। उहाँको यो महासागरसरी अभियानमा एक ढोका पानीसरी मलाई जोडिन मन लागेको थियो, तर समय र विभिन्न कारणवश सम्भव हुन सकेको थिएन। यसपटक म केवल 1 हप्ताको लागि नेपाल रहँदै गर्दा मेरो साङ्गीतिक कार्यक्रमको बेसको सेड्युल एकातिर थियो भने अर्कातिर झापाको मेची महाकाली बुहारी ज्ञान सहयोग कार्यक्रमको अभियान र त्यही अभियान पुरा गरेर झापाबाट हिजो राति मात्र यहाँ आइपुगेँ। मेची महाकाली
बाछ विश्वभरि फैलिएर रहनुभएका विवाहित दिदी बहिनी हरेको शुभ दुःख साथले साझा चौतारी बनाउने उद्देश्यका साथ हामीले यो ग्रुप सिर्जना गरेका छौँ, जुन सेवाको भावनाले अगाडि बढोस् भन्ने सबैको कामना छ। भर्खर मात्र हामीले काठमाडौँ सुर्खेत अनि झापामा सहयोगको हस्ताक्षर कार्यक्रम सम्पन्न गऱ्यौँ। यो कार्यक्रमलाई थप सशक्त र विस्तृत रूप दिन हामी प्रयासरत रहनेछौँ। कोही पनि विवाहित महिला यसमा जोडिन सक्नुहुनेछ, उहाँहरूलाई स्वागत छ। सामाजिक सञ्जाल फेसबुकमा हामीलाई पाउनुहुनेछ। मन्जु बहिनी, तपाईँको यो महान अभियानमा मेरो यो सानो सहायता भए पनि यसलाई तपाईँप्रति मेरो स्नेह र सम्मान रूपमा दिनुहुने अनुरोध गर्दछु। आगामी दिनमा पनि यी बालबालिकाहरूको निम्ति के गर्न सकिन्छ त्यसका निम्ति सधैँ प्रयासरत रहनेछु। मन्जु बहिनी, सँग मिलेर सम्पर्कमा रहनु प्रतिबद्धतासहित अर्कामा सबैलाई धन्यवाद दिन चाहन्छु र साथै भाइ बहिनीहरूको सुन्दर भविष्यको कामना पनि। यति भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दै सबै पालो हुने महानुभावहरूलाई बेलुकी त्यो खाना खाएर प्रस्थान गर्नुहोला। जय नेपाल। हाम्रो चितवनबाट हाम्रो बुहारी ग्याङको मेम्बर मयेश्वरी थापा दिदीबाट क्यास मान्छे क्याटी हुनुहुन्छ, केही क्यास अनि अलिकति डिस्टेन्स गरे चामल पनि हुनुहुन्छ। आउँदै नानीहरू